नमस्कार, बिजनेस प्लस टेलिभिजन एचडीको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म रसिला कार्की। सुरुमा हेडलाइन्स। अमेरिकाले उपलब्ध गराएको 15 लाख बढी कोरोना खोप काठमाडौँ आइपुग्यो। एक मात्राको उक्त खोप 50 देखि 54 वर्ष उमेर समूहलाई लगाइने। बागमती प्रदेशको बजेट बहुमतले पारित। कुल बजेट मध्ये चालुतर्फ 26 अर्ब 1 करोड भन्दा धेरै, पुँजीगत तर्फ 29 अर्ब 60 करोड 39 लाख 4 हजार विनियोजन। नेपाल वायु सेवा निगम घाटामा गएको भन्दै कम्पनीकरण गर्ने प्रक्रियामा संस्थामा कार्यरत कर्मचारीद्वारा निगमको फैसला निराधार रहेको आरोप। समयमै बर्सात भएपछि महोत्तरीका किसानलाई धान रोपाईको सचारो। पर्याप्त बर्सात भएसँगै उत्पादनमा समेत वृद्धि हुनेमा किसान आशावादी। र सर्लाहीको ग्रामीण भेका सडकहरू कालोपत्रे गरेको महिना दिन नपुग्दै भत्किए। असारे विकासकै कारण अर्बौं लगानी बालुवामा पानी। बिजनेस टुडेको सुरुमा अमेरिकी सरकारले उपलब्ध गराएको खोप नेपाल आइपुगेको सम्बन्धी समाचार। अमेरिकी सरकारले कोभ्याक्स परियोजना मार्फत उपलब्ध गराएको 15,34,850 मात्रा कोरोना विरुद्धको खोप काठमाडौँ आइपुगेको छ। अमेरिकाले अनुदान सहयोग दिएको 15,34,850 मात्रा जोन्सन एन्ड जोन्सन खोप सोमबार नेपाल आइपुगेको हो। नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एक कार्यक्रमका बीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री कृष्ण गोपाल श्रेष्ठलाई अमेरिकी सरकारले कोभ्याक्स सुविधा अन्तर्गत नेपाल सरकारलाई दिएको जोन्सन एन्ड जोन्सन खोप हस्तान्तरण गर्नुभएको हो। स्वास्थ्य मन्त्री श्रेष्ठले अमेरिका सरकारले नेपाललाई दिएको खोप नेपाली जनताको जीवन रक्षाका लागि वरदान स्वरूप हुने बताउनुभयो। अमेरिकी सरकारको तर्फबाट जोन्सन एन्ड जोन्सनको 15 लाख मात्र खोप उपहार स्वरूप प्राप्त गरेका छौँ, जुन हाम्रो नागरिकको जीवन रक्षाका लागि वरदान स्वरूप हुनेछ। तसर्थ यस पुण्य कार्यका लागि अमेरिकी सरकार, अमेरिकी जनता, महामहिम राजदूत तथा राजदूतावास परिवार कोभ्याक्सका साथै यस कार्यमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबैलाई हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। आज प्राप्त भएको खोप प्राथमिकताको आधारमा जोखिम समूहका व्यक्तिहरू तथा 50 देखि 54 वर्षको उमेर समूहलाई लगाउने गरी योजना बनाएका छौँ। यसका लागि स्वास्थ्य सेवा विभागको प्राविधिक टोली तयारीमा जुटिरहनु भएको छ र जुटिरहेको हुँदा छिट्टै खोप अभियान सञ्चालन गरिने पनि छ। मन्त्री श्रेष्ठले कोरोनाको सुरुवाती चरणदेखि नै अमेरिकाले भेन्टिलेटर, परीक्षण किट, व्यक्तिगत सुरक्षा सामग्री लगायतको सहयोग गरेको भन्दै आभार व्यक्त गर्नुभयो। खोप सहयोग हस्तान्तरण गर्दै नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले खोप अमेरिकी जनताको तर्फबाट उपहार स्वरूप दिएको बताउनु भएको छ। $534,850 Johnson & Johnson vaccines to Nepal through the COVAX facility. This is a gift at no cost from the American people. Today's delivery of this single dose vaccine means that this single donation is enough to protect over 1.5 million people in Nepal from the deadly effects of COVID-19. अमेरिकी सरकारले खोप कुनै काम लिन वा सुविधा पाउनका लागि नदिएको उहाँले स्पष्ट पार्नुभयो। कार्यक्रममा स्वास्थ्य मन्त्री श्रेष्ठले उक्त खोप 50 देखि 34 उमेर समूहका नागरिकलाई लगाइने बताउनु भएको छ।
बागमती प्रदेश को आगामी आर्थिक वर्ष को बजेट बहुमतले पारित भएको छ। असार एक गते प्रदेश सरकारले संसदमा पेश गरेको आगामी आर्थिक वर्ष 2078-79 को बजेट सोमबार बहुमतले पारित भएको हो। संसद बैठकले प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2078 पारित गरेसँगै बजेट पनि बहुमतले पास भएको छ। प्रदेश सरकारले आर्थिक वर्ष 2078-79 का लागि 57,72,09,27,000 रुपियाँको बजेट ल्याएको छ। सरकारले क्षेत्रगत नीति तथा कार्यक्रम कार्यान्वयनका लागि कुल बजेट मध्ये चालुतर्फ 26,01,66,23,000 विनियोजन र पुँजीगत तर्फ 29,70,39,04,000 रुपियाँ विनियोजन गरेको छ। बजेटबाट चालुतर्फ 45%, पुँजीगततर्फ 51% र वित्तीयतर्फ 4% खर्च हुने अनुमान गरिएको छ। बजेटको स्रोतमध्ये कर तथा राजस्वबाट 23,82,18,00,000 र अन्य राजस्वतर्फ 6,82,13,00,000 संघीय सरकारबाट वित्तीय हस्तान्तरण अनुदानबाट प्राप्त हुने 16,92,68,00,000 विविध प्राप्तिबाट 1,05,09,00,000 र चालु आर्थिक वर्षको राजस्व बचतबाट 9,10,00,000 प्राप्त हुने अनुमान प्रदेश सरकारले गरेको छ। नेपाल वायुसेवा निगमले संस्था घाटामा गएको र संस्थाको नाम निशाना मेटिने अवस्था आउन सक्ने भन्दै कम्पनीकरण गर्ने प्रक्रिया अगाडि बढाएको छ। तर निगमको सो फैसला निराधार रहेको भन्दै वायुसेवा निगममा कार्यरत कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। एक रिपोर्ट। दर्शकवृन्द, नेपाल सरकारको 37 करोड लगानी रहेको नेपाल वायु सेवा निगमले आफ्नो संस्था घाटामा रहेका कारण संस्थालाई कम्पनीकरण गर्ने भन्दै प्रक्रियामा अघि बढेको बताउँदै आएको छ। तर यस संस्थामा कार्यरत कर्मचारीले भने यस संस्था उचित उद्देश्यका लागि अगाडि बढ्ने भए छलफल र विधिवत रूपमा अगाडि बढ्नुपर्ने जस्ता गुनासोहरू गर्दै आइरहेका छन्। लामो समयसम्म नाफामा गइरहेको संस्थालाई अचानक यो धाराशाही बनाउने, नियोजित तरिकाले चाहिँ जहाजहरू उडाउन नदि थन्काएर राखिने, स्टेसनहरू बन्द गरिदिने, नयाँ स्टेसनहरू नखोल्ने, यस्तो तरिकाले संस्थालाई चाहिँ घाटामा गएको साबित गरेर अब यो चल्नै सक्दैन भनेर उहाँले चाहिँ यसलाई चाहिँ अब विघटन गर्नुपर्छ भन्ने दिशामा हिँडेको हो भन्ने नै हाम्रो बुझाइ हो। यो विषयमा हाम्रो पूर्ण विरोध छ। निजीकरण गर्ने विषयमा कर्मचारीले विरोध गर्नु स्वाभाविक हो। यसको प्रमुख कारण के हो भन्दाखेरि निजीकरण गर्ने विषय आफैमा एउटा छलफलको विषय हो क्या। यसलाई डाइरेक्टै छलफल नगरिकन एकैचोटि सञ्चालक समितिबाट निर्णय गरेर बिना कुनै सरसल्लाह नगरिकन यो समसामयिक सरोकारको विषय हो के। यो चाहिँ नेपाल देशकै गौरवसँग जोडिएको कुरा एकैचोटि निजीकरण गर्यो भने भोलि गएर यो चाहिँ कुनै निजी कम्पनीको हातमा जान्छ, एउटा व्यक्तिको हातमा जान्छ। तपाईँको चाहिँ निजीकरण गर्नु भनेको यो यहाँको महाप्रबन्धकले गर्नु यो नालायक काम हो। उहाँले यो गर्नै हुँदैन, यो उहाँले निजीकरण गर्ने कुरा त यो किमार्थ हुँदैन। यस्ता संस्थाहरू निजीकरण हुँदै जाँदा राष्ट्रको यो अवस्था आइरहेको छ। विभिन्न चाहिँ कम्पनीहरू यसरी निजीकरण गर्दै डुब्दै गएका छन्। यो राष्ट्रकै हितमा हुनुपर्छ, राष्ट्रकै पक्षमा रहनुपर्छ। यो निजीकरण गर्ने हुँदैन। निजीकरण भन्ने शब्द भनेको यो माफियाहरूको मात्रै शब्द हुनसक्छ। छ्याले चाहिँ कम्पनीकरण गर्ने भन्ने विषय हो खासै। उहाँले लगेको कम्पनीकरण भन्ने विषयमा चाहिँ अगाडि फाइल बढाउनु भएको, उहाँले कम्पनीकरण भनेर अगाडि फाइल बढाउँदै हुनुहुन्छ। त्यसभित्र चाहिँ निजीकरण गर्ने उद्देश्य छ कि, त्यसको चाहिँ विरोध हाम्रो चाहिँ आपत्ति ल्याउँदैन। अहिले पनि कुनै पनि संस्थाले सबै नेपालीलाई किन्छु तर तिम्रो सबै कर्मचारीलाई जागिर दिन्छु भन्यो भने त केही आपत्ति रहेन नि त। हाम्रो विरोध त्यहाँनिर होइन, हामीले जागिर सुनिश्चित हुनु पऱ्यो भन्ने कुरा मात्रै विरोध होइन। हाम्रो विरोध के हो भन्दा संस्था राखिराख्नु पऱ्यो। दर्शकवृन्द, निकै लामो इतिहास बोकेको नेपाल वायु सेवा निगम आफैमा गौरवमय संस्था हो। तर संस्थालाई कम्पनीकरण गर्ने कुराले भने संस्थाकै छविमाथि आँच आउने देखिन्छ। तसर्थ संस्थालाई उचाइमा पुर्याउनका लागि र फाइदामा लैजानका लागि सही ढङ्गबाट र विधिवत रूपमा अगाडि बढ्न जरुरी छ। बिजनेस प्लस एचडी टेलिभिजनका लागि क्यामेरामा अमर रावतका साथ बिन्दु अधिकारी, काठमाडौँ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। समयमै वर्षात भएपछि महोत्तरीका किसानलाई धान रोपाईको चट्टारो परेको छ।
उपयुक्त समयमा पर्याप्त वर्षात भएसँगै पर्याप्त उत्पादन हुनेमा किसान आशावादी रहेका छन्। एक रिपोर्ट। महोत्तरी जिल्लामा कुल कृषि योग्य जमिनको 55% धान रोपाई सकिएको छ। समयमै पर्याप्त वर्षा भएकोले धान उत्पादनमा वृद्धि हुने विश्वास किसानले लिएका छन्। उपयुक्त सिंचाई नहुँदा कृषक वर्षातकै भर पर्ने बाध्यता छ। धान खेती हुने 45,330 हेक्टर जग्गा मध्ये अहिलेसम्म 55% जग्गामा धान रोपाई भएको जिल्ला कृषि ज्ञान केन्द्र महोत्तरीले जनाएको छ। करिब 45,330 हेक्टर लास्ट इयर थियो भने यसपालि पनि त्यही हाराहारीमा रोपाई हुन सक्ने हामीले अनुमान गरेछौँ। समयमै वर्षा भएकोले यस वर्ष साउन महिनाको दोस्रो हप्ता भित्रमै धान रोपाई सकिने अनुमान गरिएको छ। सामान्यतया किसानहरूलाई सुरुमा धानको प्रशोधित बिउको समस्या रहँदै आएको छ। सदाझै यस वर्ष पनि रासायनिक मलको अभाव यथावत छ। सीमा नाकामा भएको कडाईको कारण पनि मल खरिदको अभाव देखिएको छ। स्थानीयले पालिकाभित्र रहेको कृषि शाखाले प्रत्येक ओडामा कृषि सहकारी संस्थाद्वारा सहज र सुलभ तरिकाले मल खरिद बिक्री वितरणको लागि अनुमति दिए पनि अधिकांश कृषि सहकारी संस्थाले बिउ र मल उपलब्ध गराउन सकेको छैन। महोत्तरी जिल्लामा खास गरी जलेश्वर वरिपरिमा अपनेके डिएपी युरिया जे उपलब्ध होइ छलै खाद्य संस्थाके मार्फत पछाडि कृषि ज्ञान डिपोके माध्यमसँ बिउ उपलब्ध गराबै छलै ओ सब अपनेके अभी अल्पत छै। कहीँ मतलब डिएपी युरियाके उपलब्ध नहि छै तऽ ई बोर्ड छै ओहिमे जनता सब मीडियासँ डीएपी यूरिया लाके उपलब्ध कर रहा है। व्यू के लिए अपने के भी इंडिया से बेसी उपलब्ध है। कृषि ज्ञान से अपने के फुटफाट बटाई चल वो भी बटाबे के अवस्था है। जिल्लामा कुल 112,330 हेक्टर खेती योग्य जमिन छन्, जसमा 45,000 हेक्टर जग्गामा धान खेती गर्ने गरिन्छ। केही दिन अघि भएको लगातारको वर्षाको कारण खेतहरूमा पानीको मात्रा बढी हुँदा धान रोपाई प्रभावित बनेको थियो। तर गएको आइतबारदेखि वर्षा रोकेपछि खेतहरूमा पानीको मात्रा कम हुँदा किसानहरू अहिले धमाधम धान रोपाई गरिरहेका छन्। महोत्तरी सहकर्मी गोपाल झाको रिपोर्ट। वडा स्तरमा आउने अधिकांश सरकारी रकम भौतिक पूर्वाधारका विकास निर्माणमा मात्रै खर्च हुने चलन चलेको बेला बागलुङमा ज्येष्ठ नागरिकलाई लक्षित गरी बजेट खर्च गरिएको छ। स्थानीय तहले गरेको सहयोग तथा व्यवहारबाट ज्येष्ठ नागरिक खुसी भएका छन्। एक रिपोर्ट। बागलुङको बागलुङ नगरपालिका वडा नम्बर 4 80 वर्ष उमेर पार गरेका 55 ज्येष्ठ नागरिकलाई ब्ल्याङ्केट वितरण गरिएको छ। वडामा आउने बजेट सबै लक्षित समुदायमा पुर्याउने उद्देश्यले चालू आर्थिक वर्ष 2077-78 ज्येष्ठ नागरिकलाई समेटेर योजना ल्याएको हो। वडाभित्र रहेका 80 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई विभिन्न टोलमा पुगेर सम्मान गर्दै ब्ल्याङ्केट वितरण गरेपछि उनीहरूले खुसी व्यक्त गरेका छन्। हामी बुढाबुढी भएपछि अब यस्तो पाउनु, अघि चाहिँ दुःख काटियो, के भयो कसो भयो, अहिले झन् राम्रो फैलाउँदै गयो, जमाना राम्रो लाग्यो। यति आएर हेर्दा यति जनताले सबै सम्मान हेर्दा राम्रो लाग्यो। ओडामा आउने बजेट टाटा बाठाको पहुँचका भरमा वितरण हुने र लक्षित वर्गका नागरिकसम्म पुग्न नसकेको बेला बागलुङमा नयाँ अभ्यास गरिएको हो। न्यानो कपडाको रूपमा एउटा ब्ल्याङ्केट हामीले वितरण गऱ्यौँ र यो कार्यक्रमलाई हामीले आगामी वर्षमा पनि निरन्तरता दिनेछौँ। र ज्येष्ठ नागरिक जसले समाजमा बसेर धेरै खालको योगदान गर्नुभयो उमेरमा र अहिले आइसकेपछि उहाँहरूलाई एउटा सम्मान स्वरूप, हुन त केही होइन तर सम्मान स्वरूप उहाँहरूलाई एउटा चाहिँ न्यानो कपडा दिने निर्णय भएपछि त्यो वितरण गरिएको छ। ज्येष्ठ नागरिकहरूले कसरी लिनुभएको छ यो उमेरलाई हामीले एउटा मापदण्ड बनायौँ र अहिले हामीले चाहिँ कलेक्सन गर्दाखेरि हाम्रो वडामा 55 हुनुहुँदैछ। हामीले 80 वर्षभन्दा माथि बेला मात्र गऱ्यौँ तर ज्येष्ठ नागरिक भन्दा बित्तिकै अब 60 वर्ष काटेको सबैलाई ज्येष्ठ नागरिकको रूपमा लिएर जान्छौँ। तर पनि अब आगामी वर्षमा गराउँदाखेरि अब कार्यक्रम बनाउँदा योजना बनाउँदा उहाँहरू एउटा समिति छ, अब यो समितिले छलफल गरेर आफ्नो कार्ययोजना बनाएर वडाले दिएको रकम र उहाँहरू समेतको सहभागितामा भोलि अध्ययन अनुगमन सबै कुराहरू पनि गर्न सक्ने सम्भावना भोलिको दिनमा रहनेछ।
ओडाले आगामी दिनमा पनि ज्येष्ठ नागरिकको आवश्यकता अनुसार कार्यक्रम र योजना ल्याउने जनाएको छ। कोरोना महामारीका बीच ओडाले ज्येष्ठ नागरिक समन्वय समिति मार्फत आर्थिक वर्षको अन्त्यमा कार्यक्रम गरेको छ। नागरिकप्रति गरिने दुर्व्यवहार विरुद्ध सबैजनाले आवाज उठाउन र ज्येष्ठ नागरिकलाई सम्मान र अधिकारमा पहुँच पुर्याउन सबै क्षेत्रको ध्यान जान आवश्यक छ। बिजनेस प्लस टेलिभिजन एचडीका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। लगातारको वर्षाका कारण निर्माणाधीन मध्य पहाडी लोकमार्गको पर्वत बागलुङ खण्ड विगत चार दिनदेखि ठप्प छ। लोकमार्ग अन्तर्गत पर्वतको कुस्मा नगरपालिका आठ सुन्दरी खोला, चुबाभिर र कुस्मा ओडा नम्बर दुईको नयाँ पुल र सहस्र धारा लगायतका स्थानमा गएको पहिरोले सडक अवरुद्ध बनेको हो। चुवा र सुन्दरी खोलाको पहिरो हटाउन सहज भए पनि नयाँ पुलको पहिरो हटाउन सडक सञ्चालन गर्न केही दिन लाग्ने पर्वतका ट्राफिक प्रहरी प्रमुख कृष्ण खड्काले जानकारी दिनुभयो। सडकमा ठुला ठुला ढुङ्गा खसेका कारण लामो समय लाग्ने भएको छ। सडक अवरुद्ध हुँदा पर्वत बागलुङ म्याग्दी र मुस्ताङसँगको सम्पर्क टुटेको छ। यस क्षेत्रबाट अन्यत्र जाने सवारी साधन पर्वतको सहस्र धारा र कुस्मा बजारमा अलपत्र बनेका छन् भने अन्यत्रबाट आएका सवारी साधन पराधित पातै चौर खरहा लगायत स्थानमा अलपत्र परेका छन्। मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी मालडुङ्गा सडक पनि अझै सञ्चालनमा आउन सकेको छैन। सडक खण्ड अन्तर्गत पर्वतको जलचला गाउँपालिकाको खनिया घाट र ज्यामिरे लगायतका ठाउँमा पहिरोले सडक अवरुद्ध बनाएको हो। सडक खुलाउन प्रयास भइरहेको स्थानीय तहहरूले बताएका छन्। आर्थिक वर्षको अन्त्यमा हतार हतारमा निर्माण गरिएका सर्लाहीको ग्रामीण भेगका सडकहरू बिग्रिएका छन्। केही दिनदेखि भइरहेको वर्षाले जिल्लाका भित्री सडक हिलाम्मे भएका छन्। हल्का पानी पर्दा समेत सदरमुकाम मलङ्गवा नगरपालिका भित्र सडकहरू हिलाम्मे र जलमग्न भएका हुन्। एक रिपोर्ट। सर्लाही सदरमुकाम मलङ्गवाको बाल मन्दिर चोक वर्षाको पानीले जलमग्न बनेको छ। सदरमुकामको सडक तथा घरहरू जलमग्न भएका छन्। पानीको विकास नहुँदा चोक चोकमा जलमग्न बनेको हो। सदरमुकामभित्र पनि चोकमा अहिले घुँडासम्म पानी जम्नुका साथै पानीले घरमा बस्न नसकिने अवस्था आएको स्थानीयको गुनासो छ। चार सालमा डुबानको लागि त कोही व्यवस्था नहै। सब पैसा लेके अपना की कर रहले स्थानीय सरकार से उहे जन। पूरा पैसा के कहीं सहयोग करिए न रहले। कोई काम के देखे के लेल हमरा भी सिर्फ पैसा खाए वाला गोजी में रख रहा। अब जे वास्तव में पक्का काम करते थे ना, कहीं माटी भर दल गई झूठियों के खाली पैसा खाए के सिवा ये कुछ न कहते। पूरा ठाउँ ठाउँमै पुरा नाला भरल है, हर किछु भरल है। कोनो वार्ड करैले तैयारी है, मेयर साहब तैयारी है, दुनियादारी कोनो न सुनेवाला तैयारी है। कि दिक्कत सब होइए, जेना कि घरमे पानी देखै छी ढुकल है, ओहिसे पानी ढुकल हुए नालाके कारण है, न कोनो विकास है। कहै छी बोल्टर हारेला गिटे हारेला, ओहो कहै छी ना हमरा अभी नहि टाइम हो, फना जगह फसल छी चिन्ना जगह फसल छी, कथी करल जाते एहि समाजमे तऽ एनाहिते रहतै डुमानमे घरमे। की कहै चाहै छी नगरपालिकासँ? या नगरपालिकासँ अनुरोध करै छी कि तऽ नालाके देखू, विकास करू या अथी करू, इएह सङ्गे अनुरोध सफाइ करैके चाही नाला सङ्गे। मलङ्गवा नगरपालिका चोक, राजश्री चोक, खुटौना, भारसर, मुसैलीमा लगायतका स्थानमा बाढीले स्थानीय पीडित बनेका छन्। वर्षाको कारण सदरमुकाम मलङ्गवाको मुख्य सडकमा पानी जमेकोले सर्वसाधारणलाई हिँडुल गर्न समस्या भएको छ। र अहिलेसम्मको हाम्रो अफिसियल रेकर्डमा चाहिँ 34 घरगोठहरू भत्कियो र थ्याङ्क गड अहिलेसम्म कुनै मानवीय क्षति भएको छैन। इभन गाई बस्तु चौपाहरूलाई पनि क्षतिपूर्तिको अवस्था छैन। तर त्यतिभन्दा पनि
अरू चाहिँ घरका भाडाकुँडादेखि लिएर घरको चाहिँ स्ट्रक्चरदेखि लिएर अब पुरानो टाइपको घरहरू त्यो गाई गोठहरू गोठहरू घर गोठहरू गएर लगभग लगभग 55,50,000 बराबरको क्षति भएको देखिन्छ जिल्लामा। तर त्यसको लागि हामी यिनीहरूको पुनर्स्थापनाका कुराहरू भए अलिकति समस्या कम भइसकेपछि यिनीहरूलाई चाहिँ राहतका कुराहरू भए त्यसको लागि हाम्रो मिटिङहरू जिल्ला विपद व्यवस्थापन समिति सरलाई हाम्रो चाहिँ उसमा शिविर साक्षात हुन्छ। पानी निकासको लागि नालाको उचित व्यवस्था नहुँदा समस्या भएको हो। वर्षेनी यहाँका स्थानीयले यो समस्या झेल्दै आएका छन्। डुबानले गर्दा सबै सामानहरू अग्लो स्थानमा राख्नु परेको छ। हाम्रो खुतौना र भान्सरमा त्यहाँनिर के भइहालेछ, हाम्रो खुतौना वार्डा नम्बर 6 एउटा पासमानको दुमाला घर खसेछ। त्यसले सबै हाम्रो वार्डा 10 आफ्नो खलियानाको घरमा राखेछ र त्यसलाई दबाई दारू राहत स्वरूप पैसा पनि दिएछ। हामीहरू नगरपालिकाबाट उहाँले पनि दिन्छु र जति घर हाम्रो 5 र 6 डुबान छ त्यो मैले वार्डाजीलाई भनेछु डाटा कलेक्सन गरेर आउनु, त्यसलाई राहत स्वरूप के गर्नुपर्छ के दिनुपर्छ त्यो गर्छु। 8, 9 र 10 त्यो हाम्रो झिम नदीमा तटबन्ध भइहालेछ। त्यहाँ अगाडि गएर बोजनिर गाछीनिर त्यहाँ काम रोकिहालेछ, पानी बढी पऱ्यो। अनि र देवी माम मन्दिर भएर अहिले चौडीमा आएछ। गाउँतिर त्यति थिएन, यो त वार्षिकति थियो, यो त मेरै नगरमा होइन पुरै नेपाली अधिराजमा यो भारी पानी बढी भएर प्रभावित पर्यो। जिल्लाको सबैभन्दा पुरानो नगरपालिकामा पानीको निकास नालाको उचित व्यवस्था नहुँदा वर्षेनी नगरपालिका जलमग्न हुने गरेको छ। साथै हिलामैले मलङ्गा नगरपालिका लगायतका सरकारी कार्यालयमा समेत सर्वसाधारणलाई शास्ति भोग्नु परेको छ। बिजनेस प्लस टेलिभिजन एचडीका लागि सर्लाही सहकर्मी राजीव शाहको रिपोर्ट। सोमबार नेप्से सूचकमा सामान्य करेक्सन भएको छ। आइतबार बढेको नेप्से सूचक सोमबार भने ओह्रालो लागेको छ। नेप्से सूचक प्रभावित भए पनि कारोबार रकममा भने वृद्धि देखिएको छ। सोमबार करिब 10 अर्ब रुपियाँको सेयर कारोबार भएको छ। साताको दोस्रो कारोबार दिन नेप्से सूचक 45.06 अङ्कले घटेर 2854.76 बिन्दुमा आइपुगेर बन्द भएको हो। यस दिन 229 कम्पनीको 2 करोड भन्दा बढी कित्ता सेयर खरिद बिक्री हुँदा कुल 9 अर्ब 98 करोड रुपियाँ भन्दा धेरैको सेयर कारोबार भएको छ। त्यसै गरी खरिद बिक्री रकमको आधारमा 47.26 करोड रुपियाँ भन्दा बढी सहित निर्धन उत्थान लघुवित्त अग्रस्थानमा रहेको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। अमेरिकाले उपलब्ध गराएको 15 लाख बढी कोरोना खोप काठमाडौँ आइपुग्यो। एक मात्राको उक्त खोप 50-54 वर्ष उमेर समूहलाई लगाइने। बागमती प्रदेशको बजेट बहुमतले पारित। कुल बजेट मध्ये चालुतर्फ 26 अर्ब 1 करोड भन्दा धेरै, पुँजीगत तर्फ 29 अर्ब 60 करोड 39,04,000 विनियोजन। नेपाल वायुसेवा निगम घाटामा गएको भन्दै कम्पनीकरण गर्ने प्रक्रियामा संस्थामा कार्यरत कर्मचारीद्वारा निगमको फैसला निराधार रहेको आरोप। समयमै बर्सात भएपछि महोत्तरीका किसानलाई धान रोपाईको सचारो। पर्याप्त बर्सात भएसँगै उत्पादनमा समेत वृद्धि हुनेमा किसान आशावादी। र सर्लाहीको ग्रामीण भेका सडकहरू कालोपत्रे गरेको महिना दिन नपुग्दै भत्किए। असारे विकासकै कारण अर्बौं लगानी बालुवामा पानी। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन एचडी। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।